2058 सालमा एसएलसी प्रवेश परीक्षा अर्थात् सेन्टअप दिइरहेका विद्यार्थीको एकाएक पाठ्यपुस्तक र प्रश्नपत्र च्यात्ने काम भयो र विद्यार्थीहरू कसरी परीक्षा दिने भन्ने एक किसिमको अन्यलतामा रहे। विषय थियो संस्कृत भाषाको परीक्षा। अहिले त्यही सरकारमा छ जुन पार्टीले पाठ्यपुस्तकहरू च्यातेको थियो, अहिले त्यही सरकारले कक्षा 1 देखि 8 सम्म संस्कृत पढाउने भनेर पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण गरिरहेको छ। यसलाई कसरी हेर्ने, अब संस्कृतको भविष्य के, संस्कृतका फाइदा बेफाइदा के भनेर कुरा गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर आमोद आचार्य। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। सर, यो 58 सालमा जब माओवादीले प्रश्नपत्र च्याते, पाठ्यपुस्तक च्याते, त्यस पछाडि अहिले फेरि त्यही सरकारमा छ, उसले पाठ्यपुस्तक निर्माण गर्दैछ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? अब कुनै पनि विषयको उपयोगिताको आधारमा नै पाठ्यक्रममा त्यो विषय निर्धारण गरिएको हुन्छ र हाम्रो प्राचीन कालदेखि संस्कृतनिष्ठ विद्याको विकास भएको थियो, पठन पाठन आइरहेको थियो र हाम्रो नेपालको इतिहासमा जुन एसएलसी बोर्ड भनेर 1990 सालमा खडा भयो, त्यतिखेरदेखि नै 2028 साल जुन बेला नयाँ शिक्षा योजना आयो त्यति बेलासम्म 50 पूर्णाङ्कको संस्कृत अनिवार्य गरिएको थियो। उपयोगिता छ भनेरै गरिएको थियो। त्यतिखेर पढेका व्यक्तिहरूमा एक किसिमको चाहिँ पूर्वीय वाङ्मय दर्शनको ज्ञान चाहिँ आधारभूत रूपमा थियो। त्यसरी पढ्दै आएको स्थितिमा नयाँ शिक्षा योजनाले हठात संस्कृत हटाइदिँदा त्यो अपूर्ण भइरहेको थियो। तथापि त्यसलाई कुनै रूपमा कक्षा 7 सम्म, 4 कक्षादेखि 7 सम्म अथवा 6, 7, 8 कक्षासम्म कुनै रूपमा पछिसम्म पनि रहिरहेको अवस्था थियो 28 साल पछि पनि। र त्यो विषय अनिवार्य भए तापनि त्यति चाहिँ साह्रै कडा रूपमा लिएको थिएन। अलिअलि पढ्थे, कसैलाई रुचि हुनेले अलि बढी पनि पढ्थ्यो, रुचि नहुनेले पनि सामान्य किसिमले पढ्थे, परीक्षा पास गर्थे। त्यसले कसैलाई अवरोध गरेको थिएन माथि जानको लागि, उपयोगिता पनि थियो। यस्तैमा हठात यो माओवादी द्वन्द्वकालमा यो संस्कृत चाहिँ बुर्जुवा शिक्षा हो अथवा यो चाहिँ सामन्तवादी शिक्षा हो भन्ने किसिमको चाहिँ भावना भड्काइएर, कार्यकर्ताहरूले त बुझे पनि थिएनन् होला, भड्काइएर त्यो एकाएक त्यो चाहिँ अप्रिय घटनाहरू घटे। त्यो कुनै सुनियोजित षड्यन्त्र थियो होला, अब बाहिर विदेशी तत्त्वको अथवा यहीँका व्यक्तिहरूको पनि सुनियोजित षड्यन्त्र थियो होला। किनभने संस्कृत वाङ्मयनिष्ठ केही कुरा भयो भने हाम्रो हिन्दू धर्म, संस्कृति, संस्कार, परम्परा जीवन्त रहन त्यसले मद्दत दिन्छ र विदेशी धर्म संस्कृतिलाई व्यापक रूपमा प्रसारण गर्न यसले केही न केही बाधा पुर्याउँछ भन्ने दृष्टिकोण भएका व्यक्तिले प्रेरित गरेर त्यो घटना भएको होला भन्ने लाग्छ मलाई। अब यद्यपि त्यहाँ नेपाली व्यक्तिहरू नै संलग्न थिए, तर पछि यो अहिले किन चाहिँ यसलाई फेरि चाहिँ सरकारमा तिनै व्यक्तिहरू हुँदाखेरि यसलाई लागू गर्ने भनेर पाठ्यपुस्तक समेत निर्माण गरियो भन्दा अब यो चाहिँ विश्वव्यापी रूपमा संस्कृतको त सार्वभौम महत्त्व छ। एक हिसाबले भन्ने हो भने अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा हो, साथसाथै संस्कृत पनि अन्तर्राष्ट्रिय भाषा हो। हामीले त्यसरी भन्नुपर्छ। संस्कृतको कुन कुन देशमा पढाइ हुन्छ भनेर हामीले सर्वेक्षण गर्ने हो भने अलिकति धनी सम्पन्न मुलुकहरू जहाँसुकै नै कुनै न कुनै रूपमा संस्कृतको पठन पाठन भइरहेको अवस्था छ। यो कुरो चाहिँ धेरै सर्वसाधारण नेपालीहरूलाई थाहा छैन। बेलायत, अमेरिका, जर्मनी लगायतका विभिन्न विश्वविद्यालयहरूले नै सुरु गरिसकेका छन्। जर्मनीमा चाहिँ विभिन्न विश्वविद्यालयमा 14वटा विश्वविद्यालयमा भन्ने सुनेको छु। त्यसमा चाहिँ कुनै रूपमा संस्कृत विभाग अथवा इन्डोलोजी डिपार्टमेन्ट भनेर राखिया छ। त्यहाँ चाहिँ संस्कृतको पठन पाठन अनुसन्धान हुने गरेको छ। अब बेलायतमा एउटा स्कुलमा चाहिँ के गरिएको छ भने साना बालबालिकालाई नै संस्कृत चाहिँ अनिवार्य पढाउने। किन त भन्दा त्यो संस्कृतको उच्चारणले अन्य सम्पूर्ण विश्वका भाषाहरूलाई उच्चारण गर्न पनि सहज पार्छ र त्यसले एउटा चाहिँ भावनात्मक शुद्धि पनि दिन्छ, त्यसले आध्यात्मिक ज्ञान पनि दिन्छ, नैतिकताको पाठ पनि सिकाउँछ। यो आध्यात्मिक ज्ञान, नैतिकता त सबै विश्वभरि सबैलाई चाहिएको कुरा हो। कुनै चाहिँ राष्ट्र त्यसबाट चाहिँ अछुत रहन आवश्यक छैन भन्ने महसुस गरेर विदेशतिर त्यसरी महत्त्व दिन थालिएको र अब भारतमा पनि धेरै विश्वविद्यालयहरू संस्कृतका विश्वविद्यालय छन्। अब कतिपय रूपमा नेपालमा भन्दा अलिकति बढी चाहिँ
पठन पाठन भारतमा संस्कृत हुने गरेछ, त्यसले सबै परिस्थितिले बुझ्दा संस्कृत चाहिँ नराख्दाखेरि अर्गेलो हुन्छ भन्ने सम्झिएर यतिखेर त्यो आएको होला, पाठ्यपुस्तक आएको होला भन्ने लाग्छ। तर यसको इतिहास हेर्ने हो भने 2050 सालमा कुन किसिमले ल्याइयो भने 1 कक्षादेखि 5 कक्षासम्म ऐच्छिक विषय भनेर पाठ्यक्रममा समावेश गरियो। कस्तो किसिमले गरियो भने एकदमै लचिलो किसिमले मातृभाषाहरू ऐच्छिक जुनसुकै पढ्न पाइने, साथसाथै स्थानीय आवश्यकताका विषय त्यो विद्यालयले निर्धारण गरेर पढाउन पनि मिल्ने र अङ्ग्रेजी पनि सरकारी विद्यालयमा 4 कक्षादेखि मात्रै अनिवार्य थियो, 1 कक्षादेखि नै पढ्न पाइने र त्यति पाठ्यक्रम राखिसकेपछि संस्कृत पनि ऐच्छिक रूपमा राख्ने भनेर आयो र त्यतिखेरै हामीले चाहिँ स्वाध्यायशाला कुटुम्बले व्यावहारिकम संस्कृतम भनेर संस्कृत पढ्न चाहनेलाई 1 कक्षादेखि नै पाठ्यपुस्तक उपलब्ध गराउनु पर्यो भनेर हामीले 1 देखि 3 भागसम्म छापेका थियौँ। सरकारले चाहिँ त्यो ऐच्छिक विषयको पाठ्यपुस्तकहरू नछाप्ने नीति ल्याएको थियो। पछि मातृभाषाका कतिपय नमुना पाठ्यपुस्तकहरू छाप्यो पनि उसले र तत्तद भाषाका सङ्घ सङ्गठनहरूले अलिकति चाहिँ आफ्नै निजी प्रयासमा तत्तद भाषाका पाठ्यपुस्तकहरू छापेर लगाए पनि कतिपय र संस्कृत लगाउन खोज्दा त्यतिखेर चाहिँ कस्तो परिस्थिति थियो भने अलि सरकार प्रतिकूल रहेछ भने त्यहाँ जिल्ला शिक्षा अधिकारी, स्रोत केन्द्रका स्रोत व्यक्तिहरू सबै एउटा केन्द्रभित्र एउटै विषय चलाउनु पर्छ, एउटा विद्यालयले चाहँदैमा संस्कृत ऐच्छिक लगाउनु मिल्दैन भन्नेसम्मको कुरा पनि हामीले अनुभव गऱ्यौँ। मैले चाहिँ आफ्नै चाहिँ मूल जिल्ला तनहुँमा केही प्रयास गर्दा त्यस्तो पनि आएको थियो भन्दा संस्कृतलाई प्रोत्साहन गर्ने किसिमको वातावरण त्यतिखेर पनि थिएन। ऐच्छिक रूपमा स्वीकृति चाहिँ त्यतिखेर थियो। अब पछि अनिवार्य रूपमा पढाइराखिएको संस्कृत पनि हटाइयो विविध कारणले र अहिले जुन आएको छ पाठ्यपुस्तक चाहिँ अहिले सार्वजनिक गरियो 1 कक्षाको, त्यो चाहिँ अब अलिकति विभिन्न परिस्थितिले गर्दा दबाब सिर्जना भएर आएको होला। यसलाई जुनसुकै रूपमा भए नि हामीले सकारात्मक रूपमै लिनुपर्छ र त्यसलाई उपयोग सर यो अहिले हामीसँग संस्कृत विश्वविद्यालय नै छ, विभिन्न क्याम्पसहरू पनि छन् संस्कृत पढाइ हुने। अब 1 देखि 9 8सम्म स्थानीय भाषाका रूपमा संस्कृतलाई पनि लिने, अरू त यो पाली भाषा, भोट भाषा लगायतका 26वटा भाषालाई पाठ्यक्रम विस्तार हुँदैछ। यो पढाइ र यसमा कति फरक बनाउनुपर्छ विश्वविद्यालयको पढाइ र यो विद्यालय शिक्षाको पढाइमा? अब यो विद्यालय शिक्षाको पढाइ चाहिँ सर्वसाधारणको निम्ति छ। अब साधारण रूपमा संस्कृत सिक्न चाहन्छु भन्ने खालको वातावरण जहाँ छ त्यहाँ ऐच्छिक रूपमा पढाउने हो। अब यसमा कतिपय व्यक्तिले यो अनिवार्य रूपमा संस्कृत भाषा आयो, यो चाहिँ हुनु हुँदैन भन्ने खालको विरोध पनि मैले सुनेको छु विभिन्न माध्यमद्वारा। तर वास्तवमा त्यो बिल्कुलै होइन। यो संस्कृत ऐच्छिक रूपमा जहाँ अन्य मातृभाषा ऐच्छिक रूपमा पढाउने स्थिति छैन, अरू स्थानीय आवश्यकताका अन्य विषय सिपमूलक विषयहरू पढाउने स्थिति छैन, प्राचीन भाषाकै रूपमा पाली प्राकृतहरू पढाउने स्थिति छैन, त्यहाँ चाहिँ कसैले संस्कृत पढाउन चाह्यो भने पढाउने कुरा हो। त्यसमा त अरू भन्दा पनि 26वटा भाषा जुन छन् सबै एकै नासका हुन्छन्, जसमा पाली होस्, भोट होस्, संस्कृत होस्, अरू हाम्रा स्थानीय भाषा जुन हुन् त्यसलाई एउटै महत्त्वका साथ दिइन्छ। हो, त्यो बराबरै महत्त्वका साथ त्यो आउँछ र त्यसलाई पहिला चाहिँ अवधारणा त्यतिखेर 50 सालको अवधारणा त के थियो भने यसको परीक्षा उत्तीर्ण हुन पनि नपर्ने र त्यसको पाठ्यक्रम पूर्ण भएर सिद्धिनु पर्ने नपर्ने, केही ज्ञान गर्यो भने त्यो लाभप्रद नै भयो, विद्यार्थीहरूलाई त्यो जानेर गयो भन्ने किसिमले अत्यन्तै लचिलो किसिमले राखिया थियो। त्यो पाठ्यक्रम त्यतिखेरको अवधारणा हेरेर नै हामीले त्यो व्यावहारिकम संस्कृतम भन्ने पाठ्यपुस्तक निकालेका थियौँ। त्यो भन्दा अहिलेको फरक स्थिति छ कि के छ त्यो अहिले अब नीति मैले हेर्न पाएको छैन। यदि त्यस्तै हो भने यो अत्यन्तै लचिलो छ। त्योभन्दा थोरै अब पढाउन थालेपछि ऐच्छिक रूपमा जुन विषय लिन्छ त्यसको पठन पाठन पूर्ण गर्ने, परीक्षा लिने, त्यसमा उत्तीर्ण अनुत्तीर्ण पनि गर्ने अथवा चाहिँ त्यसमा चाहिँ एउटा दिने स्तर दिने भन्ने किसिमले लैयो भने समान रूपमा सबैलाई दिइएको छ प्राथमिकता। त्यसमा कुनै ऐच्छिक विषय लगाउँदा हुन्छ, त्यहाँ कसैले विरोध गर्नुपर्ने स्थिति पनि छैन र जो चाहिँ अलिकति संस्कृत प्रेमी छन्, संस्कृत चाहिँ हामीले पढ्न पाएनौँ, हामी वञ्चित भयौँ, एउटा ठुलो ज्ञान राशिबाट वञ्चित भयौँ भन्ने महसुस गरेका छन्, उनीहरूले चाहिँ आफ्नो प्रयासमा आफ्नो नजिकको विद्यालयमा आफूले सञ्चालन गरेको विद्यालयमा त्यो पठन पाठनको व्यवस्था गर्न सक्ने चाहिँ एउटा अवसर चाहिँ अहिले स्थानीय तहलाई, स्थानीय स्तरमा जुन जुन भाषा बोलिन्छन् तिनीहरूलाई पढाउन थालिसके पछाडि पाठ्यक्रम पनि बनायो, पठन पाठन पनि सुरु भइसकेका छन् केही भाषाहरूका। तर एउटा समस्या भनेको चाहिँ पर्याप्त शिक्षकको अभाव हुने, दक्ष शिक्षकको अभाव हुने अवस्था छ। संस्कृतमा यस्तो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
अब यो संस्कृतमा के थियो भने पहिला हाम्रो सबै नेपाल भारतकै पठन पाठन संस्कृतमूलक थियो। जब भारतमा विदेशी शासन अर्थात् बेलायती शासन आयो त्यसपछि चाहिँ आधुनिक शिक्षा प्रवेश गर्यो। नभए त हाम्रो संस्कृतमूलकै शिक्षाले कृषिको पनि विद्या त्यसैमा थियो, प्रशासनको विद्या पनि त्यही थियो, अरू चाहिँ राजनीति प्रशासन दण्डनीति सबै नै त्यही थियो र त्यही हुन्थ्यो। अब जब अङ्ग्रेजी शिक्षा प्रवेश गर्यो, आधुनिक शिक्षा प्रवेश गर्यो, त्यसपछि बिस्तारै चाहिँ संस्कृत अलि पछाडि पर्यो। हाम्रो नेपालमा पनि जङ्गबहादुरले बेलायत यात्रा गरेपछि 1910 सालमा दरबारभित्र अङ्ग्रेजी शिक्षा सुरु गरियो तर बाहिर चाहिँ संस्कृतकै थियो। तर पछि चाहिँ बाहिर पनि दरबार स्कुल चाहिँ बाहिर सर्वसाधारणलाई पनि खुला भयो र संस्कृतको साथसाथै अङ्ग्रेजी शिक्षा पनि प्रवेश गरेको हो। तर जुन बेलामासम्म अब भाषा पाठशालाहरू थिए, देव शमशेरको पालामा पनि थुप्रै भाषा पाठशालाहरू स्थापित भए। त्यसमा प्राथमिक कक्षामा 1 कक्षादेखि 5 कक्षासम्म नै विभिन्न संस्कृतका उपयोगी विषयहरू पढाइ हुन्थे। त्यसले गर्दा प्राथमिक कक्षा मात्रै पढ्ने व्यक्तिले पनि संस्कृतको केही न केही ज्ञान गर्थ्यो। त्यसपछि 6, 7, 8, 9, 10 कक्षासम्म त्यो एसएलसी बोर्ड खडा भएपछि अनिवार्य रूपमा थियो। त्यसले गर्दाखेरि पुराना व्यक्तिहरूमा चाहिँ संस्कृतको ज्ञान पर्याप्त भयो हुनाले त्यतिखेर चाहिँ संस्कृत शिक्षकहरूको अभाव थिएन। जब चाहिँ 11 सालमा चाहिँ एउटा वुड कमिटी भनेर प्रसिद्ध छ, त्यो चाहिँ अमेरिकाको ओरेगन विश्वविद्यालयका शिक्षा शास्त्रका प्राध्यापक ह्युबी वुडले को चाहिँ एउटा सल्लाहकारत्वमा त्यो परामर्श उनले दिएका थिए। एउटा कमिटी बन्यो। त्यसले के सिफारिस गर्यो भने 1 देखि 5 कक्षासम्मको यो संस्कृत शिक्षा हटाउनुपर्छ, सर्वसाधारण शिक्षा गर्ने संस्कृत ठिक छैन भन्ने खालको त्यहाँ सिफारिस गर्यो। त्यही अनुसार भाषा पाठशालाहरूमा संस्कृत पठन पाठन बन्द भयो। त्यहाँ एउटा प्रहार भयो संस्कृतलाई। त्यसपछि 28 सालमा त्यो प्रवेशिका परीक्षासम्म रहेको संस्कृत हटाइयो, त्यसमा प्रहार भयो। त्यसले गर्दा पछिको जनशक्ति चाहिँ संस्कृतको पर्याप्त ज्ञान नभएको निस्किन थाल्यो। नभए पहिला पनि इच्छाधीन रूपमा आइए बिएसम्म पनि संस्कृतको पठन पाठन राम्रै हुन्थ्यो। त्यो मानविकी पढ्ने व्यक्तिहरू अहिले त त्यो कर्मकाण्डका लागि त बाहुनहरू भेट्न छोडे भनिराखेको होला। यो अब पठन पाठन गर्नैको लागि त शिक्षकको अभाव त हुने होला नि त। अब यो मैले त्यहीलाई जोड्न खोजेको यो इतिहास बताएर अब अहिले दक्ष शिक्षकहरूको चाहिँ अत्यन्त अभाव छ। संस्कृतको राम्रोसँग शुद्ध उच्चारण गर्न सक्ने, शुद्ध रूपमा लेख्न सक्ने, पढाउन सक्ने व्यक्तिहरू अत्यन्त कम छन्। अहिलेकै पाठ्यपुस्तकैको त्यो 1 कक्षाको निस्किँदा पनि पाठ्यक्रम पनि अलिकति बुझिलो खालको देखिया छ र त्यहाँ कतिपय चाहिँ अशुद्धिहरू पनि छन् र साथसाथै त्यहाँ अत्यन्त अप्रसिद्ध शिक्षक होइन विज्ञले पनि अलिकति बुझ्न गाह्रा शब्दहरू, अप्रचलित शब्दहरू पनि राखिया छन्। अब त्यहाँ सँगसँगै नेपाली र अङ्ग्रेजी पनि दिँदाखेरि ध्यान चाहिँ नेपाली र अङ्ग्रेजीतिर पनि जाने स्थिति छ। अहिलेको आधुनिकतम भाषा शिक्षणको पद्धति अनुसार त्यो प्रतिकूल छ। जुन भाषाको शिक्षण गरिन्छ त्यही भाषाको पाठ्यपुस्तक हुनुपर्छ, त्यहाँ अन्य भाषा मिसाइनु हुँदैन। यद्यपि शिक्षक निर्देशिकाको रूपमा चाहिँ अरू सामग्री दिन सकिन्छ भन्ने छ। त्यो दृष्टिले गर्दाखेरि अहिलेको पाठ्यपुस्तक पनि बोजिलो र दक्ष जनशक्ति पनि अभाव गर्दाखेरि त्यो अलिकति समस्यात्मकै छ। र अर्को महत्त्वपूर्ण कुरा त के भने जुन किसिमले ऐच्छिक संस्कृत आयो त्यो पढ्दाखेरि धेरै ज्ञानगुणका कुरा सिकिएला, व्यावहारिक शिक्षा पाइएला, धेरै कुरा अपेक्षा गरेको छ। संस्कृतप्रति आस्थावान श्रद्धावान समाज बनेको छ। अहिले परिस्थिति के भने आधुनिक विज्ञानका पनि चाहिँ नकारात्मक पक्षहरू धेरै बुझ्दै जाँदाखेरि, आधुनिकताका विकृतिहरू बुझ्दै जाँदाखेरि हाम्रो प्राचीन परम्परा नै महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू ज्ञान भएको समुदायले चाहिँ धेरै लाभ लिउँला भन्ने आश गरेकोमा त्यहाँ चाहिँ अलिकति व्यावहारिक पक्षहरू चाहिँ राम्रोसँग समाविष्ट नभएको। अब संस्कृत शिक्षा भन्ने बित्तिकै हाम्रो धार्मिक शिक्षा, सांस्कृतिक शिक्षा, आध्यात्मिक शिक्षा, चारित्रिक शिक्षा, नैतिक शिक्षा, सदाचार शिक्षा यी महत्त्वपूर्ण शिक्षा हुन्। यसको लागि संस्कृत अत्यन्त आवश्यक हो। यी शिक्षाहरूलाई छुट्टै छोडिदिएर केवल संस्कृत भाषाको रूपमा पढाउनु त निरर्थक छ। त्यसले चाहिँ कुनै चाहिँ हाम्रो नैतिक चरित्रवान व्यक्ति उत्पादन गर्न सक्दैन, त्यो आध्यात्मिक चेतना भएको व्यक्ति उत्पादन गर्न सक्दैन। अब त्यसले चाहिँ भौतिकतावादी मात्रै जन्मायो भने अहिलेका हाम्रा विकराल समस्याहरू हैन, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार इत्यादिहरूको वृद्धि जुन किसिमले भइरहेछ, नैतिक व्यक्तिहरूको कमी भइरहेछ, त्यसमा पनि योगदान दिन सक्थ्यो यदि चाहिँ उचित किसिमले संस्कृतको पाठ्यक्रम बनाइयो, त्यसलाई लागू गरियो, तदनुकूल वातावरण विद्यालयमा स्थापना गरियो भने त्यो धेरै महत्त्वपूर्ण हुन सक्थ्यो। अब अन्त्यमा जुन यो समस्या भन्नुभएको थियो, यो समस्या समाधान गर्नको लागि चाहिँ के गर्नुपर्थ्यो, के गर्नुपर्छ? अब यो जुनसुकै समस्याको पनि समाधान चाहिँ
छ हुन्छ। तर अहिले चाहिँ विश्व राजनैतिक परिस्थितिले चाहिँ कस्तो गरिदिएको छ भने यो चाहिँ अहिले बाध्य भएर मैले भन्नुपर्छ, म साह्रै राजनीतिमा बोल्ने होइन, राजनीति नै अहिले चाहिँ विश्वका समृद्ध र शक्तिशाली राष्ट्रको नीति निर्देशनमा चल्ने भयो अलिकति गरिब मुलुकहरूको। त्यसले गर्दा हाम्रो शिक्षा नीतिको निर्देशक पनि अप्रत्यक्ष रूपमा विदेशी नै छन्। हामीले चाहेर त्यसमा सुधार गर्न पनि गाह्रो छ, तर अलिकति जनमानसमा चेतना आयो भने, त्यसमा दबाब दियो भने त्यसमा पनि सुधार होला। मुख्यतः संस्कृतको पाठ्यक्रम सरल, वैज्ञानिक, उपयोगी, व्यावहारिक हुनुपर्छ। जस्तो आयुर्वेद छ, साह्रै नै महत्त्वपूर्ण कुरा। सामान्य हाम्रा घर वरिपरि नै पाइने जडीबुटीहरूको ज्ञान अहिलेका विद्यार्थीहरूमा छैन। विज्ञान पढेका छन्, त्यहाँ स्वास्थ्य शिक्षा पनि पढेका छन्, बेसारको के महत्त्व हो, मरिचको के महत्त्व हो, अदुवाको के महत्त्व हो, कस्तो बेलामा त्यो खान सकिन्छ भन्ने कुरा थाहा पाएको छैन। अहिले अब रोग प्रतिरोध क्षमता बढाउनु पर्ने आवश्यकताको वातावरण छ, त्यसमा हाम्रो बेसार खान सकिन्छ। गुर्जो भन्ने हुन्छ, त्यो अत्यन्त महत्त्वपूर्ण छ। गुर्जोको काँडा खाँदाखेरि रोग प्रतिरोध क्षमता बढ्छ, प्राकृतिक रूपमा बढ्छ। हामीलाई चाहिँ विभिन्न खालका कीटाणु विषाणुहरूले आक्रमण गर्यो भने पनि त्यसलाई परास्त गर्न सकिन्छ। ती कुराहरू त हाम्रो तल्लो कक्षादेखि नै सिकाउनु पर्ने। आयुर्वेदको ज्ञान त्यस्तो असाध्यै महत्त्वपूर्ण ज्ञान छ संस्कृतमा, त्यस्ता कुरा पनि बालककालदेखि नै हाल्नुपर्ने छ। अर्को नीति शिक्षा छ, जस्तो जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछि। यो भन्दाखेरि हाम्रो विदेशमुखी प्रवृत्ति हुन्थेन होला नि, त्यो संस्कार दिइयो भने बच्चाहरूलाई, होइन? विद्या ददाति विनयम भनेको छ, विद्याले विनय दिन्छ भन्दा नैतिक विनयी व्यक्ति हुन्थे होला। अब यो किसिमको वातावरण बनाउनलाई त्यहाँ शिक्षाविदहरू, पाठ्यक्रम बनाउने, पाठ्यपुस्तक लेख्ने व्यक्तिहरूले तदनुरूप पाठ्यवस्तु त्यहाँ समावेश गर्नु पर्यो र विद्यालयमा पनि शिक्षक शिक्षिकाहरूको त्यस्तै खालको व्यवस्था हुनु पर्यो, उनीहरू चरित्रवान हुनु पर्यो। अनि त्यसपछि बल्ल चाहिँ नयाँ विद्यार्थीहरूमा त्यही किसिमको संस्कार बस्छ। उनीहरूमा चाहिँ धर्मप्रतिको आस्था, संस्कृतिप्रतिको आस्था, आफ्नो देशप्रतिको आस्था, एउटा सत्यनिष्ठा र सबैलाई परोपकार गरौँ, सबैप्रति दया गरौँ, प्राणी मात्रमा एकरूपता देखाउँ भन्ने खालको भावना हामीले जगायौँ भने हाम्रो चाहिँ नेपालमा मात्रै होइन पृथ्वीमा शान्ति फैलिन्छ। यसको लागि चाहिँ संस्कृत शिक्षाको अत्यन्त महत्त्वपूर्ण योगदान हुन सक्छ। हुन्छ, समय दिनुभयो, यहाँलाई धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो संस्कृत भाषाका जानकार प्राध्यापक डाक्टर आमोद आचार्य। एपीमा हेर्दै गर्नुहोला। नमस्कार।